गुड आफ्टरनुन भाइ बहिनीहरू। आज दोस्रो भिडियो सुरु गर्दैछु। अब मैले टेन्डर सिटको लागि दोस्रो अन्तिम भिडियो यही नै हुन्छ, ध्यान दिएर हेर्नु होला। आज मैले चाहिँ टेन्डर सिटको दुईटा न्युमेरिकल पोर्सन गर्न जाँदैछु। योभन्दा अगाडि हामीले गरियो केही न्युमेरिकल टेन्डर सिटको। आज चाहिँ मैले 71 सप्लिमेन्ट्रीको क्वेसन गर्न जाँदैछु है। कम्पनी सोड द फलोइङ डिटेल्स अफ 1000 युनिट प्रोडक्सन कस्ट फर द प्रिभियस इयर। अघिल्लो वर्ष 1000 युनिटको डिटेल दिएको छ, डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड दिएको छ हामीलाई। द कम्पनी वान्ट्स टु इस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस अफ 500 युनिट। त्यस्तै गरेर पहिला 1000 युनिटको दिएको थियो भने अहिले कम्पनीले चाहिँ 500 युनिटको निकाल भनेको छ। ओभरहेड चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको आधारमा निकाल भनेको छ, अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल भनेको छ। यहाँ सेलिङ ओभरहेड दिएको छैन। प्रॉफिट चाहिँ 25% कस्ट प्राइसको भनेको छ। ल अब हिसाब सुरु गरौँ। पहिला कस्ट सिट तयार गर्नुपर्छ हामीले भाइ बहिनीहरू। पहिला हामीले कस्ट सिट तयार गर्नुपर्ने हुन्छ है। कस्ट सिट तयार गरौँ। अलि सानो बनाऊँ, यही टेन्डर सिट हटाउने हो, त्यही कारणले गर्दा थोरै सानो बनाउँदैछु मैले कस्ट सिट। यसको फर्मेटबाट सुरु गरौँ। अब कस्ट सिट पार्टिकुलर्स एमाउन्ट। अब यसमा चाहिँ डाइरेक्ट जोडौँ। पहिला डाइरेक्ट मेटेरियल्स हामीलाई दिएको छ 2 लाख दिएको छ डाइरेक्ट मेटेरियल्स हामीलाई विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै डाइरेक्ट वेजेस दिएको छ हामीलाई 1 लाख। डाइरेक्ट वेजेस हामीलाई दिएको छ त भाइ बहिनीहरू 1 लाख दिएको छ। यो जोडिसकेपछि अब हाम्रो के आउँछ त भन्नु होला भन्दा प्राइमको सबै डाइरेक्ट जोडेपछि अब हाम्रो के आउँछ त प्राइम कस्ट आउँछ भाइ बहिनीहरू। प्राइम कस्ट आयो 2 लाख र 1 लाख जोडेर कति लाख आयो त भाइ बहिनीहरू? प्राइम कस्ट 3 लाख आयो। अब यसमा फ्याक्ट्री ओभरहेड जोड्नु पऱ्यो। फ्याक्ट्री अथवा वर्क ओभरहेड पनि भन्छ यसलाई। फ्याक्ट्री ओभरहेड हामीलाई दिएको छ 50,000 दिएको छ भाइ बहिनीहरू। फ्याक्ट्री ओभरहेड हामीलाई 50,000 दिएको छ। फ्याक्ट्री ओभरहेड 50,000 दिएको छ है। 3 लाखमा 50,000 जोड्दा फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आयो हाम्रो। फ्याक्ट्री कस्ट आयो हाम्रो कति आयो त भन्नु होला भन्दा फ्याक्ट्री कस्ट आयो 3,50,000 आएको छ भाइ बहिनीहरू। एड अब यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस ओभरहेड भनेर दिएको छ। अफिस ओभरहेड भनेर दिएको छ। अफिस ओभरहेड कति दिएको छ भन्नु होला भन्दा 35,000 दिएको छ भाइ बहिनीहरू। 35,000 दिइसकेपछि कस्ट अफ प्रोडक्सन आयो। के आयो त? कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन भनेको यही हो। अब सेलिङ ओभरहेड छ कि छैन क्वेसनमा हेर्नुहोस् त। सेलिङ ओभरहेड नदिएपछि योभन्दा तल अर्को कुनै खर्च नै दिएको छैन भने यो नै हाम्रो के हुन्छ त? टोटल कस्ट नै यही हुन्छ। टोटल कस्ट नै के हुन्छ त? यही हुन्छ भाइ बहिनीहरू। 3,50,000 मा 35,000 जोडौँ त। 3,50,000 मा 35,000, 3,50,000 प्लस 35,000 जोड्दा 3,85,000 आयो हाम्रो टोटल कस्ट। कति आयो त? 3,85,000 आयो टोटल कस्ट आयो। यसमा प्रॉफिट जोडिसकेपछि हाम्रो सेल्स आउँछ। एड टोटल कस्ट यही भयो प्रॉफिट है। कस्ट अफ प्रोडक्सन वास्तवमा यो कस्ट अफ प्रोडक्सन हो, तर तल हामीलाई सेलिङ ओभरहेड नदिएपछि त अर्को कुनै खर्च हामीले जोड्नै छैन, अर्को कुनै ओभरहेड हामीले जोड्नै छैन भने यो नै के हुन्छ त भाइ बहिनीहरू? टोटल कस्ट हुन्छ। प्रॉफिट कति भनेको छ भन्नु होला भन्दा 25% अफ कस्ट प्राइस। प्रॉफिट दिइसकेपछि अब हामीले के निकाल्नु छ त? तल सेल्स है। प्रॉफिटको लागि चाहिँ अब हामीले वर्किङ नोट वर्किङ नोट तयार गरौँ। एउटा वर्किङ नोट, सुरुको वर्किङ नोट फर्स्ट प्रॉफिट अन कस्ट प्राइस भनेको छ। कस्ट प्राइसको 25% भनेको छ। कस्ट इन्टु पी % डिभाइड बाई 100। कस्ट भने प्रॉफिट अफ कस्ट प्राइस भने कस्ट प्राइस भनेको हुनाले यहाँ डिभाइड बाई 100 मात्रै भयो। प्रॉफिट अफ सेल्स प्राइस भनेको 100 माइनस प्रॉफिट पर्सेन्ट पनि हुन्थ्यो भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त कस्ट हाम्रो कति आएको छ? 3,85,000 इन्टु अब हाम्रो कति पर्सेन्ट भनेको छ? प्रॉफिट पर्सेन्ट 25 डिभाइड बाई 100 गर्दा कति हुन्छ त भाइ बहिनीहरू? ल यहाँ भन्नुहोस् त। डिभाइड बाई 100 गर्दा 3,85,000 इन्टु 25
डिभाइड बाई 100 गर्दा हाम्रो कति आउँछ त 96,250 आउँछ भाइ बहिनीहरू। कति आउँछ त हाम्रो प्रफिट 96,250 आएको रहेछ र यसलाई बेच्न चाहिँ कतिमा बेचिएछ त भन्नु होला भन्दा प्लस 3,85,000 96,250 आयो यहाँ 96,250 प्लस 3,85,000 गर्दाखेरि 4,81,250 यतिमा बेचेको रहेछौँ। अब हाम्रो कति युनिट उत्पादन गर्दाखेरिको खर्च हुँदै हो, कति युनिट उत्पादन गर्दाखेरिको खर्च हुँदै हो 1000 युनिट्स उत्पादन गर्दाखेरिको खर्च हो। तर हामीलाई टेन्डर प्राइस चाहिँ कति युनिटको निकाल भनेको छ क्वेसनले। डिटेल्स टेन्डर प्राइस द कम्पनी वान्ट्स टु एस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस फर 500 युनिट। कति युनिटको लागि भनेको छ त क्वेसनले 500 युनिटको लागि टेन्डर प्राइस भनेको छ। 500 युनिटको लागि टेन्डर प्राइस भनेको छ। अब अघिल्लो भिडियोमा चाहिँ हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट मेटेरियल्स र अरू डाइरेक्ट वेजेसहरू अरू दिन्थ्यो भने अब यहाँ चाहिँ त्यो दिएको छ कि छैन हेरौँ भाइ बहिनीहरू। टेन्डर सिट चाहिँ कति युनिटको बना भनेको छ त 500 युनिटको टेन्डर सिट बना भनेको छ। 500 युनिटको बना भनिसकेपछि कम्पनी यसरी क्वेसनमा युनिट दियो भने योभन्दा अघिल्लो भिडियोमा चाहिँ प्राय टेन्डर सिट बनाउने क्वेसनमा टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले दिएकै हुन्छ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले दिएकै हुन्छ टेन्डर सिटको पनि। यदि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले टेन्डर सिटको दिएन भने युनिट दिएको हुन्छ। यसरी युनिट दिएको हुन्छ यति 1000 युनिटको यति, अब टेन्डर सिट यति युनिटको बनाउने हो कति भनेर दिएको हुन्छ। ध्यान दिनुहोस् है, टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले नै दिएको हुन्छ। इन केस क्वेसनले डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस क्वेसनले दिएन भने क्वेसनमा कस्ट सिट यति युनिटको हो, टेन्डर सिट यति युनिटको। जस्तै यहाँ कस्ट सिट 1000 युनिटको भनेको छ क्वेसनले भने टेन्डर सिट 500 युनिटको भनेको छ। यसरी युनिट दिएको हुन्छ। अब यसको लागि डाइरेक्ट मेटेरियल पनि निकाल्नु पर्ने हुन्छ। डाइरेक्ट मेटेरियल्स निकाल्नु पर्यो। अब यसको लागि त अब हामीले निकाल्ने आधार त यही नै हो। दोस्रो वर्किङ नोट पत्ता लगाउनु पर्यो। यसरी युनिट दियो डाइरेक्ट मेटेरियलै निकाल्नु पर्यो भने डाइरेक्ट मेटेरियल यो डाइरेक्ट मेटेरियल जुन हाम्रो 2 लाख छ नि डाइरेक्ट मेटेरियल यो कति युनिट उत्पादन गर्दाको हो त भाइ बहिनीहरू। यो 1000 युनिट उत्पादन गर्दाको हो। 1000 युनिट उत्पादन गर्दाको 2 लाख हो भनेपछि डाइरेक्ट मेटेरियल नदिएपछि युनिटबाट चाहिँ हामीले डाइरेक्ट मेटेरियल पर युनिट निकाल्नु पर्ने हुन्छ। डाइरेक्ट मेटेरियल पर युनिट एक युनिटको लागि डाइरेक्ट मेटेरियल कति लाउँछ त भन्दा डाइरेक्ट मेटेरियल अपन युनिट दुईटै कस्ट सिटको है। डाइरेक्ट मेटेरियल पर युनिट भनेको डाइरेक्ट मेटेरियल कति लागेको छ कस्ट सिटको हेर्नु है। क्वेसनमा डाइरेक्ट मेटेरियल हामीलाई सिधा दिएन भने डाइरेक्ट वेजेस हामीलाई सिधा दिएन भने पर युनिट दिएको हुन्छ क्वेसनले। युनिट दिइसकेपछि डाइरेक्ट मेटेरियल पर युनिट भनेको डाइरेक्ट मेटेरियल अपन युनिट। डाइरेक्ट मेटेरियल यो दुईटै कस्ट सिटको कति छ त हामीलाई डाइरेक्ट मेटेरियल कस्ट सिटको 2 लाख दिएको छ भाइ बहिनीहरू। 2 लाख दिएको छ। अब युनिट कति दिएको छ त हामीलाई क्वेसनले 1000 युनिट दिएको छ। कति युनिट दिएको छ त 1000 युनिट। डाइरेक्ट मेटेरियल 2 लाख दिएको छ। युनिट कति दिएको छ त हामीलाई कस्ट सिटको 1000 युनिट दिएको छ भनेपछि कति आउने भयो त 3 टा 0 काट्दा 200 आउने भयो। डाइरेक्ट मेटेरियल एक युनिटको लागि कति लाग्ने भयो त 200 लाग्ने भयो। यस्तो हामीसँग कति युनिट उत्पादन गर्ने हो त 500 युनिट उत्पादन गर्ने हो। सरी यहाँ अलि साँगुरो जस्तै भयो। यसलाई अलि तल लेख्छु मैले। बुझ्नुभयो नि। क्वेसनले डाइरेक्ट मेटेरियल भनेन भने युनिट दिएको हुन्छ। यसरी कस्ट सिटको डाटाबाट कस्ट सिटको इन्फर्मेसनबाट चाहिँ हामीले डाइरेक्ट मेटेरियल पर युनिट निकाल्ने। पर युनिट निकालेपछि यसलाई टेन्डर सिटको सित मल्टिप्लाई गरिदिने। 200 आयो एक युनिटको। एक युनिट वस्तु उत्पादन गर्नको लागि डाइरेक्ट मेटेरियल कति रुपियाँको लाग्ने रहेछ त 200 को लाग्ने रहेछ भनेपछि यसरी यसको 500 युनिट हो भनेपछि 500 युनिट उत्पादन गरेको भनेपछि कति लाग्ने भयो त भाइ बहिनीहरू 200 × 5 100 भनेपछि कति आउने भयो त 1 लाख लाग्ने भयो। 100
10,000 लाग्छ। यहाँको एमाउन्ट अघि मेटियो। ल डाइरेक्ट मेटेरियल आयो। अब यसरी नै अब हाम्रो के को भ्यालु निकाल्नुपर्छ त भाइ बहिनीहरू? डाइरेक्ट वेजेसको भ्यालु निकाल्नुपर्छ। डाइरेक्ट वेजेस पनि हामीलाई क्वेसनले दिएको छैन। अब यसरी नै डाइरेक्ट वेजेस पर युनिट पनि हामीले निकाल्नु पर्यो। वर्किङ नोट 1 मा चाहिँ अघि हाम्रो प्रोफिट आएको थियो डाइरेक्ट वेजेस पर युनिट भनेको 1 युनिट वस्तु उत्पादन गर्दा कति लेबर लाग्ने रहेछ, 1 युनिट वस्तु उत्पादन गर्दा कति लेबर लाग्ने रहेछ। डाइरेक्ट वेजेस अपन युनिट, यो पनि कस्ट सिटकै हेर्नुस्। कस्ट सिटको डाइरेक्ट वेजेस कति छ भाइ बहिनीहरू? 1 लाख छ। कति छ भाइ बहिनीहरू? 1 लाख। 1 लाख 1 10 100 1000 10,000 लाख भनेपछि यसको युनिट कति छ त? 1000 युनिट। कति आयो त? 100 आयो। कति आयो? 100 आयो भनेपछि 1 युनिट उत्पादन गर्दा 100 रुपियाँको लेबर लाग्ने रहेछ। लेबरलाई 100 रुपियाँ दिने रहेछ भने यस्तो युनिट हामीले कति उत्पादन गरेका छौँ त टेन्डर सिटको लागि? 500 युनिट उत्पादन गरेका छौँ भनेपछि 50,000 भयो। यो भइसकेपछि त अब हाम्रो ठाउँमा आइसक्यो। हामीले अघिल्लो भिडियोमा पनि गरेका थियौँ। योभन्दा पछाडिको त अब 1 लाखमा 50,000 जोडेपछि कति भयो त? 1,50,000। यसरी डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस टेन्डर सिटको लागि क्वेसनले दिन्छ। यदि क्वेसनले दिएन भने क्वेसनमा युनिट दिन्छ। युनिटबाट पर युनिट निकाल्नु पर्यो। 1 युनिटको कति लाग्छ त्यो निकालिसकेपछि त्यो पर युनिटलाई चाहिँ त्यसको टेन्डर सिटको युनिटसँग मल्टिप्लाई गरेर हामीले गर्नु पर्छ। यो भयो। अब हाम्रो ओभरहेडहरू जोड्नु पर्छ। यही हो हामीलाई जटिल। अब यस पछाडि त सामान्य अरू टेन्डर सिट जस्तै भइहाल्यो। एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको विषयमा के भनेको छ क्वेसनले? ल हेर्नुहोस् त। फ्याक्ट्री ओभरहेडको बारेमा के को आधारमा निकाल भनेको छ? फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस। फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको बेसिसमा निकाल भन्यो। अब पर्सेन्ट निकाल्नुपर्छ हामीले। ध्यान दिनुहोस् है। 3 नम्बर भयो। 14 नम्बरको वर्किङ नोटमा पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको चाहिँ हामीले पर्सेन्ट निकाल्नु पर्यो। यसको लागि चाहिँ यदि क्वेसन साइलेन्ट भएको भए फ्याक्ट्री ओभरहेड डाइरेक्ट क्वेसन साइलेन्ट भएको भए फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा हुन्थ्यो भने अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा हुन्थ्यो। तर क्वेसन यहाँ साइलेन्ट नभए पनि क्वेसनले भनेको नै त्यही छ भनेपछि त क्वेसनले भनेअनुसारै गर्नै पर्यो है। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड भनेपछि निकाल्न पर्नेलाई माथि फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल भनेको छ क्वेसनले? फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेस तल हुन्छ। डाइरेक्ट वेजेस इन्टु 100। फ्याक्ट्री ओभरहेड कति दिएको छ? पर्सेन्ट निकाल्दा कस्ट सिटकै पर्सेन्ट निकाल्दा हामीले कस्ट सिटकै एमाउन्ट हेर्नुपर्छ। कस्ट सिटको फ्याक्ट्री ओभरहेड कति छ? 50,000। फ्याक्ट्री ओभरहेड कति छ कस्ट सिटको? 50,000। त्यस्तै डाइरेक्ट वेजेस कति छ कस्ट सिटको? डाइरेक्ट वेजेस 1 लाख इन्टु 100 गर्दाखेरि कति आयो त? 50,000 लाई 1 लाख गर्दा 50% आयो। कति आयो त? 50% अफ। अब डाइरेक्ट वेजेसको 50% हो भने अब यहाँ एमाउन्ट लेख्दा चाहिँ अब डाइरेक्ट वेजेस यहाँको लेख्ने हो। बुझ्नुभयो नि? टेन्डर सिटको एमाउन्ट लेख्ने हो। कति छ डाइरेक्ट वेजेस? 50,000 रहेको छ। 50,000 रहेको छ। 50,000 को 50% अब कति हजार हुन्छ त भाइ बहिनीहरू? 25,000 हुन्छ। कति हजार हुन्छ? 50,000 को आधा 25,000 हुन्छ। यहाँबाट आउँछ के आउँछ? त्यहाँबाट फ्याक्ट्री कस्ट आयो भाइ बहिनीहरू। योबाट के आउँछ त भन्नु होला भन्दा फ्याक्ट्री कस्ट। 1,50,000 मा 25,000 जोड्दा 1,75,000 भयो। 1,75,000 भयो। अब यसमा अफिस ओभरहेड जोड्नु पर्यो। ध्यान दिनुहोस् है। यसमा के जोड्नु पर्यो त? अफिस ओभरहेड। अब अफिस ओभरहेडको नि के भनेको छ? यसले के को बेसिसमा निकाल भनेको छ? अफिस ओभरहेड फ्याक्ट्री कस्टको बेसिसमा निकाल भनेको छ। भनिसकेपछि अब फेरि हामीले पनि यसको लागि फेरि अर्को वर्किङ नोट तयार गर्नु पर्यो। पर्सेन्ट निकाल्नु पर्यो। अब अफिस ओभरहेडको नि पर्सेन्ट निकाल्नु पर्यो। 5औं नम्बरको वर्किङ नोटमा पर्सेन्टेज अफ अफिस ओभरहेड। अफिस ओभरहेडको पर्सेन्टेज ध्यान दिनुहोस् है। पर्सेन्टेज अफ अफिस ओभरहेड। अफिस ओभरहेडको पर्सेन्टेजको लागि निकाल्न पर्ने के हो? त्यसलाई माथि लेख्नुहोस्। अफिस ओभरहेड है। अफिस ओभरहेड
डिभाइड बाई यसलाई के को अन्डरमा निकाल भनेको छ क्वेसनले नै भनेको छ फ्याक्ट्री कस्ट नभने पनि निकाल्ने त्यसलाई फ्याक्ट्री कस्टकै अन्डरमा हो फ्याक्ट्री कस्ट इन्टु 100 अफिस ओभरहेड पर्सेन्ट निकाल्दा कस्ट सिटको हेर्नुहोस् पर्सेन्ट निकाल्दा कस्ट सिटको अफिस ओभरहेड कति छ अफिस ओभरहेड कस्ट सिटको अफिस ओभरहेड छ 35,000 ध्यान दिनुहोस् है अफिस ओभरहेड दिएको छ 35,000 फ्याक्ट्री कस्ट कति दिएको छ फ्याक्ट्री कस्ट दिएको छ 3,50,000 इन्टु 100 इक्वल टु 10% आयो भाइबहिनीहरू कति आयो त 10% आयो 10% अफ फ्याक्ट्री कस्टको भ्यालु कति छ भ्यालु लेख्दाखेरि त यसको लेख्ने कस्ट सिटको होइन टेन्डर सिटको लेख्नुपर्छ 1,75,000 को चाहिँ 10% कति हुन्छ 17,500 यो भइसकेपछि अब हाम्रो कस्ट अफ प्रोडक्सन आयो कस्ट अफ प्रोडक्सन तर क्वेसनमा तल सेलिङ ओभरहेड दिएको छैन सेलिङ ओभरहेड नदिएको कारणले गर्दा टोटल कस्ट पनि यही नै हुन्छ बुझ्नुभयो 1,75,000 प्लस 17,500 इक्वल टु 1,92,500 अब यसमा एड प्रॉफिट अब टेन्डर प्राइस निकाल्नको लागि अब यसमा नाफा जोडे कतिमा बेच्नुपर्छ त अनुमानित मूल्य टेन्डर प्राइस ल नाफा कति भनेको छ क्वेसनले नाफा कति भनेको छ ल हेर्नुहोस् त नाफा भनेको छ 25% अफ कस्ट प्राइसको प्रॉफिट 25% ल त्यसको लागि नि अर्को तयार गरौँ कस्ट प्राइसको 25% 6 नम्बरको प्रॉफिट अब अघि नैको प्रॉफिट कस्ट सिटको हो यो प्रॉफिट चाहिँ टेन्डर सिटको हो प्रॉफिट कसरी हुने भयो त भन्दा टेन्डर सिटको लागि कस्ट इन्टु पी पर्सेन्ट डिभाइड बाई 100 प्रॉफिट अन कस्ट भनेको छ सेल्स भनेको भयो 100 माइनस पी हुन्थ्यो कस्ट कति छ भाइ बहिनीहरू हाम्रो कति आयो कस्ट टेन्डर सिटको 1,92,500 इन्टु प्रॉफिट कति भनेको छ क्वेसनले प्रॉफिट भनेको छ 25% प्रॉफिट कति भनेको छ 25 डिभाइड बाई 100 ल 1,92,500 इन्टु 25 डिभाइड बाई 100 48,125 कति आयो त हाम्रो प्रॉफिट 48,125 अब यो दुईटा जोडेपछि हाम्रो के आउँछ त भन्नु होला भन्दा यो दुईटा जोडेपछि 48,125 प्लस 1,92,500 2,40,625 यति आयो यसले के भन्यो त भन्दा हामीले 1,000 युनिट उत्पादन गर्दा 4,81,250 आथ्यो भने अब हामीले 500 युनिट उत्पादन गर्दाखेरि त्यसलाई कतिमा बेच्नुपर्ने हुन्छ त भन्नु होला भन्दा 1,000 युनिट उत्पादन गर्दा चाहिँ 4,81,250 मा बेच्नुपर्ने हुन्थ्यो निश्चित नाफा पाउनको लागि त्यही 25% नै हो 25% नाफा पाउनको लागि त्यस्तै यहाँ 25% नाफा पाउनको लागि 500 युनिट बेच्दाखेरि चाहिँ त्यसलाई हामीले कतिमा बेच्नुपर्ने भयो त 2,40,625 यति नै भयो भाइ बहिनीहरू अब टेन्डर सिटको अब एउटा कस्तो खाले क्वेसन बाँकी छ त भन्दा ठ्याक्कै डाइरेक्ट मेटेरियल यस्तै क्वेसन डाइरेक्ट मेटेरियल नि नदिएको डाइरेक्ट वेजेस नि नदिएको तर क्वेसनमा युनिट त दिन्छ युनिट दिएको र अझै यो त भयो यसमा अझै कम्प्लिकेटेड कसरी बनाइदियो त भन्दा पहिला भन्दा यति पर्सेन्टले बढ्यो डाइरेक्ट वेजेस जस्तै पहिला भन्दा डाइरेक्ट वेजेस 20% ले बढ्यो पहिला भन्दा र मेटेरियल्स 20% ले बढ्यो भने यसरी पर युनिट पनि निकाल्नु पर्यो पर युनिट भनेको पहिलाको यति आथ्यो भने त्यसमा प्लस बढेको पनि गर्नुपर्छ त्यही एउटा क्वेसन बाँकी छ टेन्डर सिटको त्यो एउटा क्वेसन सल्भ गरेपछि चाहिँ टेन्डर सिट भन्ने च्याप्टर सकिन्छ यसमा कहीँ कतै केही त्यस्तो समस्या भएको खण्डमा चाहिँ हजुरहरूले मलाई त्यहाँ कमेन्ट छोड्दिन सक्नुहुन्छ त्यो कमेन्टलाई मैले हजुरहरूलाई सहज हुने गरी फेरि अरू भिडियोहरू पनि बनाउने कोसिस गर्छु जमर्को गर्छु भाइ बहिनीहरू अब एउटा भिडियो छ टेन्डर सिटको लास्ट भिडियो यो सेसनको लागि है पछि आवश्यकता पर्यो भने हजुरहरूले भन्नुभएको खण्डमा फेरि अरू भिडियो पनि अपलोड गरौँला तयार गरेर अब एउटा लास्ट क्वेसन रहेको छ टेन्डर सिटको लास्ट क्वेसन 71 सेट डी 71 सेट डी है 71 सेट डी प्रोडक्सन युनिट सोल्ड डिटेल्स प्रोडक्सन युनिट 2000 युनिट को चाहिँ डिटेल दिएर हुन्छ
2000 युनिटको डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड, अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एक्सपेन्सेस लगायत सबै दिएको रहेछ। त्यस्तै द डिपार्टमेन्ट वान्ट्स टु इस्टिमेट, डिपार्टमेन्टले इस्टिमेट गर्न थालेछ। माथिको 2000 युनिट भयो, अब 1000 युनिटको उसले के इस्टिमेट गरेको रहेछ त भन्दा इस्टिमेट यसरी गरेको रहेछ, कस्ट र मेटेरियलको कस्ट चाहिँ पहिलाभन्दा 20%ले बढ्छ, वेजेसको कस्ट चाहिँ पहिलाभन्दा 30%ले बढ्छ भनेर भनेको रहेछ। अनि तल फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको बेसिसमा, अफिस एन्ड सेलिङ एक्सपेन्सेस फ्याक्ट्री कस्टको बेसिसमा। यो त हाम्रो जे हो नभने पनि हाम्रो एजम्सन यही हो, तर क्वेसनले नै प्रश्न भनिदियो, झन् सजिलो पारिदियो। ल ठिकै छ, पहिला कस्ट सिट तयार गरौँ भाइ बहिनीहरू। ल कस्ट सिट, पहिला कस्ट सिट तयार गरौँ भाइ बहिनीहरू है। कस्ट सिट पार्टिकुलर्स 71 सेट डी। यसमा पहिला डाइरेक्ट जोडौँ। डाइरेक्ट मेटेरियल कति दिएको छ त? 50,000 दिएको छ डाइरेक्ट मेटेरियल्स, 50,000। डाइरेक्ट वेजेस 30,000। यो जोडेपछि हाम्रो के आयो त भाइ बहिनीहरू? प्राइम कस्ट आयो। 50,000 र 30,000 जोड्दा कति आयो त? 80,000 आयो। यो माथिको हाम्रो कति युनिटको रहेछ त? 2000 युनिटको रहेछ। ल त्यस पछाडि एड फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड कति दिएको छ भाइ बहिनीहरू? 10,000 दिएको रहेछ। फ्याक्ट्री कस्ट आयो, अथवा यसलाई वर्क कस्ट पनि भन्छ। 90,000 भयो। त्यस पछाडि एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको रहेछ। एडमिनिस्ट्रेटिभ दिएको रहेछ 16,000। यो जोडेपछि आउँछ कस्ट अफ प्रोडक्सन। प्रोडक्सन कति भयो? 90 र 16 1,06,000। एड सेलिङ ओभरहेड अथवा सेलिङ एक्सपेन्सेस 3,000 दिएको रहेछ। योबाट आउँछ टोटल कस्ट, सबै खर्च जोडियो नि त। टोटल कस्ट कति आयो त भाइ बहिनीहरू? 1,09,000 आयो। एड यसमा प्रॉफिट जोडौँ। प्रॉफिट जोडेपछि हामीले कतिमा बेचियो त्यो पनि थाहा हुन्छ। सेल्स प्रॉफिटको लागि के भनेको छ भन्नु होला भन्दा 20% अफ सेलिङ प्राइस। वर्किङ नोट सुरु भयो। अब पहिलो वर्किङ नोट प्रॉफिट कस्ट सिटको लागि है। प्रॉफिट अर्को टेन्डर सिट पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर यहाँले माथि त कस्ट इन्टु प्रॉफिट पर्सेन्टै हो। कस्ट इन्टु प्रॉफिट पर्सेन्ट डिभाइड बाई प्रॉफिट अन सेल्स। सेलिङ प्राइस भन्यो भने चाहिँ डिभाइड बाई 100 माइनस पी गर्नुपर्छ प्रॉफिट पर्सेन्ट। प्रॉफिट अन कस्ट प्राइस भन्यो भने डिभाइड बाई 100 मात्रै गर्ने। कस्ट इन्टु प्रॉफिट पर्सेन्ट, कस्ट 1,09,000। प्रॉफिट पर्सेन्ट कति छ? प्रॉफिट पर्सेन्ट 20% अफ सेलिङ प्राइस 20 डिभाइड बाई 100 माइनस प्रॉफिट पर्सेन्ट 20 डाइरेक्ट 80। कति आयो त? क्यालकुलेसन गरौँ। 1,09,000 इन्टु 20 डिभाइड बाई 80 कति आयो त भाइ बहिनीहरू? 27,250। फेरि एकचोटि चेक गरौँ। 1,09,000 इन्टु 20 डिभाइड बाई 80 27,250। ठिक छ, 27,250 प्लस 1,09,000 1,36,250। यो भयो कस्ट सिट कम्प्लिट भयो। अब हामीले के बनाउन जाँदैछौँ त? टेन्डर सिट बनाउन जाँदैछौँ भाइ बहिनीहरू। टेन्डर सिट बनाउन जाँदैछौँ। amount particular
टेन्डर सिट अब है टेन्डर सिट कति युनिटको लागि हो त टेन्डर सिट अब हाम्रो टेन्डर सिट हो 1000 युनिटको लागि टेन्डर सिट 1000 युनिटको लागि हो। अब सुरुवात त डाइरेक्ट मेटेरियलबाटै हुने हो। डाइरेक्ट मेटेरियल्स हामीलाई क्वेसनले दिएको छैन। प्राय क्वेसनमा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरू दिएको हुन्थ्यो, तर हामीलाई यो क्वेसनमा चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएन। नदिएपछि अब यहाँ के भन्यो त भन्दा द डिपार्टमेन्ट वान्ट्स टु इस्टिमेट द टोटल कस्ट इट इज इस्टिमेटेड द्याट कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 20%। र मेटेरियल्स चाहिँ कति पर्सेन्ट इन्क्रिज हुने रहेछ त चाहिँ 20% इन्क्रिज हुने रहेछ। हो यसरी डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस टेन्डर सिटको क्वेसनमै दिएको हुन्छ। क्वेसनमा दिएन भने क्वेसनमा यसरी युनिटहरू दिएका हुन्छन्। युनिटहरू दिइसकेपछि पर युनिट निकालेर गर्नु पर्छ। अब वर्किङ नोट तयार गर्नु पर्यो। वर्किङ नोट तयार गरौँ त। डाइरेक्ट मेटेरियल पर युनिट एक युनिटको कति रुपियाँ लाग्ने रहेछ त डाइरेक्ट मेटेरियल पर युनिट एक युनिटको कति रुपियाँ लाग्छ पहिला त्यो हिसाब गरौँ त। पहिला डाइरेक्ट मेटेरियल निकालौँ। डाइरेक्ट मेटेरियल अपन युनिट कति हाम्रो डाइरेक्ट मेटेरियल हाम्रो डाइरेक्ट मेटेरियल कति रहेको छ त 50,000 रहेको छ। कस्ट सिटकै लेख्ने हो है दुईटै हामीले कस्ट सिटकै लेख्ने हो 50,000 डिभाइड बाई युनिट पनि कस्ट सिटकै युनिट 50,000 डिभाइड बाई कति युनिट त 2000 युनिट 50,000 डिभाइड बाई 2000 50,000लाई 2000 ले भाग गर्दा कति आयो त भाइ बहिनीहरू 25 आयो। कति आयो त एक युनिटको 25 आयो। सरी एक युनिटको 25 आयो। ठिक छ 25 रुपियाँ एक युनिटको आयो। तर डाइरेक्ट र मेटेरियल्स अथवा डाइरेक्ट मेटेरियल र र मेटेरियल भनेको एउटै हो। यो चाहिँ कतिले इन्क्रिज हुन्छ भनेको छ त कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 20% हो। भनेपछि आफ्टर इन्क्रिजिङ अब यहाँ त इन्क्रिज भयो भनेपछि त टेन्डर सिटको लागि चाहिँ 20% ले इन्क्रिज हुन्छ भनेको हो नि त क्वेसनले। द डिपार्टमेन्ट वान्ट्स टु इस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस फर 1000 युनिट इट इज इस्टिमेटेड द्याट हो। इस्टिमेट गरेको रहेछ टेन्डर सिटको लागि 20% ले इन्क्रिज हुन्छ। आफ्टर इन्क्रिजिङ बाई 20% 20% ले इन्क्रिज भइसकेपछि डाइरेक्ट मेटेरियल पर युनिट एक युनिटको डाइरेक्ट मेटेरियल कति हुने भयो त इक्वल टु 25 प्लस 20% 25 मा फेरि 20% जोड्ने त हो नि 25 प्लस 25 को 20% कति हुन्छ त अब 25 प्लस 25 इन्टु 20% भनेको 5 ले बढ्यो। 25 मा कतिले बढेको 5 भनेपछि 30। कस्ट सिट अनुसार जाँदाखेरि एउटा वस्तु उत्पादन गर्दा कति रुपियाँको डाइरेक्ट मेटेरियल आयो त कस्ट सिट अनुसार जाँदाखेरि 25 रुपियाँ आयो। तर टेन्डर सिटमा पहिलाको भन्दा पनि अझै कति पर्सेन्टले डाइरेक्ट मेटेरियल बढ्यो भनेको छ त 20% ले बढ्यो भनेको छ। आफ्टर इन्क्रिजिङ बाई 20% 20% ले बढिसकेपछि डाइरेक्ट मेटेरियल एक युनिटकै कति रुपियाँ हुनुभयो त 25 त कस्ट सिटकै थियो। त्यसमा फेरि 20% ले बढेको भनेपछि जोड्न पर्यो 20% 25 को जोड्दा 30 भनेपछि एउटा युनिट उत्पादन गर्दा कति रुपियाँ लाग्ने रहेछ त 30 इन्टु यस्तो कति युनिट उत्पादन गरेको छ टेन्डर सिटले 1000 भनेपछि कति भयो त 30,000। त्यस्तै गरी अब हामीले के को पनि निकाल्नु पर्छ त भाइ बहिनीहरु डाइरेक्ट वेजेसको पनि अब हामीले निकाल्नु पर्छ। डाइरेक्ट मेटेरियल सँगसँगै डाइरेक्ट वेजेस पर युनिट। अब एक युनिटको उत्पादन गर्दा कति रुपियाँ लाग्छ त कस्ट सिट अनुसार पहिला त्यो भनौं। कस्ट सिटमा जति लाग्छ त्यसमा कतिले बढ्यो भनेको छ वेजेसको कस्ट 30% ले बढ्यो भनेको छ। डाइरेक्ट मेटेरियल हैन यो डाइरेक्ट वेजेस हो। थर्ड वर्किङ नोटमा छौं। अब हामी थर्ड वर्किङ नोटमा छौं। डाइरेक्ट वेजेस पर युनिट डाइरेक्ट वेजेस पर युनिट डाइरेक्ट वेजेस पर युनिट को लागि के कसरी निकाल्नु पर्यो भन्दा डाइरेक्ट वेजेस डिवाइड बाई युनिट। डाइरेक्ट वेजेस कति हो कस्ट सिटको
कस्ट सिटबाटै हामीले भ्यालु निकाल्ने त। हेर्नुहोस् है, अब नदिएपछि यसरी निकाल्नु पर्यो। डाइरेक्ट वेजेस कति छ हाम्रो कस्ट सिटको 30,000 दिएको छ। कति दिएको छ 30,000। यसको युनिट कति दिएको छ भाइ बहिनीहरू 2000 युनिट दिएको छ। 30,000 बाई 2000, 30,000 बाई 2000 आर्यास 15 आयो। एक युनिटको कति रुपियाँ आयो त 15 आयो। यो त नबढ्दाको अवस्थामा हो नि। क्वेसनले के भनेको छ वेजेस कस्ट विल बी इन्क्रिज बाई 30%। वेजेस कस्ट कतिले बढ्ने भनेको छ 30% आफ्टर इन्क्रिजिङ बाई 30%। 30% ले बढ्यो भने डाइरेक्ट वेजेस पर युनिट कति हुने भयो त भन्दा पहिला 15 थियो प्लस 30%। 15 मा फेरि कति जोडिने भयो त 30% अफ 15 कति हुने भयो त भाइ बहिनीहरू 15 को 30% 4.5। 30% अफ 15 कति हुने भयो 4.5। 5 प्लस 4.5 गर्दा 19.5 आयो। नयाँ कति आयो त हाम्रो एउटा युनिट उत्पादन गर्दा 19 रुपियाँ आयो। यस्तो त 1000 वटा युनिट बनाउने भनेपछि 19,500 कति हुने भयो त भन्दा कति हुने भयो त भन्नु होला भन्दा 30 प्लस 19,500 49,500। ठिक छ। अब हाम्रो कति आयो त प्राइम कस्ट 49,500 आयो भाइ बहिनीहरू 49,500। फेरि एकचोटि मैले यहाँसम्म हजुरहरूलाई भन्छु है। सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा टेन्डर सिट बनाउने केसमा कोही टेन्डर सिटकै लागि भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले दिएकै हुन्छ। बुझ्नुभयो नि। यदि क्वेसनले डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएन भने क्वेसनले डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस नदिएको केसमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्नु होला भन्दा यसरी युनिट कस्ट सिटको लागि यति युनिट टेन्डर सिटको लागि यति युनिट भनेर क्वेसनले दिएकै हुन्छ। यो पनि दिएन भने क्वेसन बन्दैन। बुझ्नुभयो नि। यो पनि दिएन भने क्वेसन बन्दैन हो। यही कारणले गर्दा अब हामीले के बुझ्नु पर्यो त भन्नु होला भन्दा अब डाइरेक्ट मेटेरियल्स दिएन नदिएपछि एक युनिट उत्पादन गर्दा कति लाग्ने रहेछ त डाइरेक्ट वेजेस। एक युनिट बनाउँदाखेरि डाइरेक्ट वेजेस कति रुपियाँ लाग्ने भेटियो त 15 रुपियाँ लाग्ने भेटियो। यसमा फेरि क्वेसनले के भन्यो त भन्दा टेन्डर सिटको लागि पहिला भन्दा मूल्य कस्ट 30% ले बढेको छ भन्दाखेरि एक युनिटै उत्पादन गर्दा पहिल्यै लाग्थ्यो 15 रुपियाँ त्यसमा फेरि 30% ले बढेको छ भनेपछि 4.5 थपियो। एक युनिट उत्पादन गर्दा पहिला 15 लाग्थ्यो भने अब अहिले कति लाग्ने भयो त 19.5 को श्रम लाग्ने भयो। 1905 एक युनिट बनाए बापत एउटा काम गर्ने लेबरलाई चाहिँ 19 रुपियाँ 50 पैसा दिनुपर्ने भयो। यो भयो प्राइम कस्ट। अब यस पछाडि त फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड के को बेसिसमा निकाल भनेको छ पर्सेन्ट निकाल्ने चढाउने केही गाह्रो छैन है। फ्याक्ट्री ओभरहेड यहीँसम्म अल टप भनेको फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस। फ्याक्ट्री ओभरहेडलाई के को बेसिसमा निकाल भनेको छ त डाइरेक्ट वेजेसको बेसिसमा निकाल भनेको छ क्वेसनले। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस। वर्किङ नोट नम्बर 4 पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकालौँ भनेपछि निकाल्नु पर्ने के हो त्यसलाई माथि लेख्ने फ्याक्ट्री ओभरहेड के को अन्डरमा निकाल भनेको छ क्वेसनले नै भनेको छ यहाँ डाइरेक्ट वेजेस इन्टु 100। फ्याक्ट्री ओभरहेड हो पर्सेन्ट निकाल्नु पर्यो भने कस्ट सिटको एमाउन्ट हेर्ने कति हो फ्याक्ट्री ओभरहेड कस्ट सिटको फ्याक्ट्री ओभरहेड 10,000 छ। कति छ त भाइ बहिनीहरु फ्याक्ट्री ओभरहेड 10,000 रहेको छ। फ्याक्ट्री ओभरहेड 10,000 छ भने डाइरेक्ट वेजेस कति दिएको छ यही दिएको छ डाइरेक्ट वेजेस 30,000 इन्टु 100। 10,000 डिभाइड बाई 30,000 33.33 कति आयो त 33.33% आयो। फ्याक्ट्री ओभरहेड कति आयो त 33.33% आयो भनेपछि 33.33% अफ के को हो त यो डाइरेक्ट वेजेस। अब यहाँ एमाउन्ट लेख्ने बेलामा त डाइरेक्ट वेजेस यहीँको चढाउनु पर्छ। कति छ डाइरेक्ट वेजेस 19,500 19,500 को 33.33 19,500 इन्टु 33.33
कति आयो त भन्नु होला भन्दा 6479 6479.35 6479.35 6479.35 ल हेर्नुहोस् है 6479.35 प्लस 49,500 जोडौँ त कति आउँछ 55,979.35 55,979.35 एउटा ओभरहेड जोडेर हाम्रो के आयो त फ्याक्ट्री कस्ट आयो भाइ बहिनीहरू के आयो त फ्याक्ट्री कस्ट। अब यसमा एड अब हामीले के जोड्नु पर्छ त भन्दा एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड ओएस लेखे ओभरहेड। अब यसको लागि नि अब हामीले पर्सेन्ट निकाल्नु पर्यो 5औं नम्बरमा छ अब हाम्रो पर्सेन्टेज अफ एडमिनिस्ट्रेटिभ ओभरहेड यसको लागि त फर्मुला छ एडमिनिस्ट्रेटिभको सर्ट फर्म एडिएम लेखे ओभरहेडको ओएच डिभाइड बाइ यसलाई के को बेसिसमा निकाल भनेको छ क्वेसनले प्रश्नसँग एडमिनिस्ट्रेटिभ अफिस एन्ड सेलिङ एक्सपेन्सेस अन द बेसिस अफ फ्याक्ट्री कस्टको बेसमा निकाल भनेको छ फ्याक्ट्री कस्ट इन्टु 100 फ्याक्ट्री कस्ट इन्टु 100 एडमिनिस्ट्रेटिभ ओभरहेड कति दिएको छ त हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेड को पर्सेन्ट निकाल्दा त कस्ट सिटकै हेर्ने हो के अरे 16,000 एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000 डिभाइड बाइ फ्याक्ट्री कस्ट कति दिएको छ हामीलाई 90,000 कति पर्सेन्ट आयो ल गर्नुहोस् त 16,000 डिभाइड बाइ 90 17.77% 17.77% डेसिमलमा आउने सम्भावना रह्यो 17.77% अफ के को हो त फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट यहाँको कति छ 55,999.35 ल गर्नुहोस् त 17.77% इन्टु 55,999.35 भनेको 9955.44 555,999 plus 3.35 plus 9955.44 गर्दाखेरि कति आउने भयो त भन्नु होला भन्दा 55,999.35 plus 9955.44 गर्दाखेरि 65,954.79 यहाँ आउँछ हाम्रो कस्ट अफ प्रोडक्सन आयो भाइ बहिनीहरू। अब हाम्रो सेलिङ ओभरहेड बाँकी छ अझै हाम्रो के बाँकी छ त सेलिङ ओभरहेड बाँकी छ। हेर्नुहोस् है यो डेसिमलले गर्दा थोरै हाम्रो एन्सर त माथि हुन सक्छ डेसिमलको कारणले गर्दा चाहिँ। ल हेर्नुहोस् 0.1777 इन्टु 55,999.35 गर्दाखेरि 9951 आउने रहेछ सरी थोरै 9951.08 लाई 1 गरिदिउँ है डेसिमलको कारणले गर्दा 55,999.35 प्लस 9,951.1 थोरै राउन्ड फिगरमा लगेको छु 65,950.45 यो भइसकेपछि अब हाम्रो एड
सेलिङ ओभरहेड जोड्नुपर्छ। सेलिङ ओभरहेड जोड्ने, सेलिङ ओभरहेड। अब यसको नि पर्सेन्ट निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। हामीले सेलिङ ओभरहेडको पनि पर्सेन्ट निकाल्नु पर्ने हुन्छ। वर्किङ 6 होला सायद है। पर्सेन्टेज अफ सेलिङ ओभरहेड, सेलिङ हेर्नुहोस् है, सेलिङ ओभरहेड अपन सेलिङ ओभरहेड के को बेसिसमा निकाल भनेको छ क्वेसनले हामीलाई। सेलिङ ओभरहेड हामीलाई क्वेसनले निकाल भनेको छ फ्याक्ट्री कस्टको बेसिसमा। फ्याक्ट्री कस्ट इन्टु 100। ल सेलिङ ओभरहेड कति दिएको छ भाइ बहिनीहरू हामीलाई? सेलिङ ओभरहेड क्वेसनले दिएको छ। अब कस्ट सिटकै हेर्नु पर्यो। सेलिङ ओभरहेड दिएको छ 3000। फ्याक्ट्री कस्ट कति दिएको छ भाइ बहिनीहरू? फ्याक्ट्री कस्ट दिएको छ 90000 इन्टु 3000 डिभाइड बाई 90000 इन्टु 100 गर्दाखेरि 3.33% आयो। 3.33% आयो हाम्रो है। यो आयो 3.33%। 3.33% अफ फ्याक्ट्री कस्ट भनेपछि कति छ यसको भ्यालु? अब एमाउन्ट लेख्दाखेरि त यसको फ्याक्ट्री कस्ट, ओहो फ्याक्ट्री कस्ट 55,999.35 3.33 55,999.35 इन्टु 0 इन्टु 33.33%। यो गर्दाखेरि 1864.78 आयो। 1864.78 आयो। 65,950 प्लस अब यो दुईटा जोडेपछि चाहिँ अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? सेलिङ ओभरहेड पनि आयो, निकालियो। अब हामीले डाइरेक्टमा प्राइम कस्ट निकालियो, त्यस पछाडि फ्याक्ट्री कस्ट निकालियो, त्यस पछाडि कस्ट अफ प्रोडक्सन निकालियो है। यो जोडिसकेपछि अब हाम्रो आउँछ टोटल कस्ट। अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? टोटल कस्ट आयो। टोटल कस्ट कति आयो त भन्नु भन्दा 65,950.45 प्लस 1864.78। यो गर्दाखेरि कति आयो त? 67,815.23 आएको छ। यो डेसिमलले गर्दाखेरि थोरै एन्सर तलमाथि हुनसक्छ राउन्ड फिगरले गर्दाखेरि है। 67,815.23 आयो। अब यसमा चाहिँ प्रोफिट जोडिसकेपछि अब हाम्रो एन्सर आउँछ अनि भ्याइन्छ। यसमा के जोड्नु पर्यो त? अब हामीले 7 नम्बरको वर्किङ नोटमा प्रोफिट यो हाम्रो के को लागि हो त? टेन्डर सिटको लागि। अघि नै कस्ट सिटको लागि निकाल्यो प्रोफिट। के हो त प्रोफिट निकाल्ने फर्मुला? कस्ट इन्टु पी पर्सेन्ट डिभाइड बाई 100। प्रोफिट अन के भनेको छ त यहाँ? सेल्स भनेको सेलिङ प्राइस भनेपछि 100 माइनस पी पर्सेन्ट। कस्ट कति छ हामीसँग? 67,815.23 इन्टु कति छ त? 20 डिभाइड बाई 100 माइनस 20 गर्दा कति हुने भयो त? 80 हुने भयो। 67,815.23 इन्टु 20 डिभाइड बाई 80 भनेपछि प्रोफिट हाम्रो कति आयो त? 67,953.8 प्रोफिट आयो हाम्रो। यो प्रोफिट आयो हाम्रो यति चाहिँ। यो दुईटा जोडेपछि अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? सेल्स आउँछ। कति आयो त यहाँ? 16,853.8 16,953.8 यो दुईटा जोड्नु पर्यो। अब 67,815.23 प्लस 16,953.8 16,953.8 84,769 84,769
769.03 यो हाम्रो के आयो त टेन्डर प्राइस हो। यति नै होस् ल, सकियो। अब हाम्रो हेर्नुहोस् त भाइ बहिनीहरू, अब सबै यहीँ मिलाउनु खोज्दाखेरि थोरै झमेला जस्तै देखिएको छ। यो कस्ट सिट हो, यो टेन्डर सिटको हो है। 1 बाई 1 बुझ्नुभयो भने केही गाह्रो हुँदैन। पहिला कस्ट सिट अनि टेन्डर सिट गरेको हो। टेन्डर सिट बनाउनको लागि पहिला कस्ट सिटको डाटाहरू हामीलाई चाहिन्छ है। यसरी गर्ने हो। विद्यार्थी भाइ बहिनीहरू, पर्सेन्ट निकाल्नु पर्यो। कस्टको के कति छ भन्ने कुरा, कस्टमा त्यसमा कति छ के छ भन्ने कुरा। ल, यति भन्दै हाम्रो यो कस्ट सिट टेन्डर सिटको क्लास चाहिँ यहीँ सकिएको मैले जानकारी गराउँछु हजुरहरूलाई। फेरि अर्को च्याप्टर सहित अर्को भिडियोमा हजुरहरूसँग फेरि भेट हुनेछु। हस्त नमस्कार।